नमस्कार, म राजन सिमखडा। म नेपालको टुरिज्ममा विगत 26 वर्षदेखि सक्रिय छु। म अर्थबाउन्ड एक्सपिडिसन्स नामको ट्रेकिङ ट्राभल एक्सपिडिसन कम्पनी चलाउँछु। थमेलमा छ त्यसको अफिस। त्यसको अलावा म नेपाल योगा रिट्रिट भनेर भक्तपुरमा एउटा योगा एकाडेमी प्लस रिट्रिट पनि चलाउँछु, जहाँ विदेशबाट योगा गर्न आउने, टिचर्स ट्रेनिङहरू गर्न आउने टुरिस्टहरूले इन्जोय गर्नुहुन्छ, बस्नुहुन्छ। त्यसपछि हिमालयन योगा रिजोर्ट भनेर यहाँ इचङ्गो नारायणमा अर्को योगा रिजोर्ट पनि चलाउँछु। थमेलमा थमेल इको रिजोर्ट भनेर एउटा रिजोर्ट चलाउँछु, जहाँ चाहिँ पर्यटकहरू बस्छन्, आउँछन्, रमाउँछन्। यो चाहिँ 3 स्टार लेभलको ब्युटिफुल रिजोर्ट हो। र हामीले कुरिनटारमा, बुटारमा 99 किलोमिटर फ्रम काठमाडौँ पृथ्वी हाइवेमा चाहिँ खोला पारी हामीले रिभर फ्रन्ट बिच रिजोर्ट भनेर विगत 10 वर्षदेखि चलाइरहेका छौँ। त्यसमा चाहिँ स्विमिङ, अकोमोडेसन, फन, विभिन्न एक्टिभिटिजहरूको साथसाथै राफ्टिङ, विभिन्न एक्टिभिटिजको साथसाथै अहिले रिसेन्टली यो पेन्डेमिकको टाइममा सबैजना सुस्त भइरहेको बेलामा पनि हामीले टु गिभ अ होप, सबैलाई चाहिँ एउटा किसिमको होप क्रिएट गर्नको लागि रिभर फ्रन्ट जिप लाइन भनेर एउटा जिप लाइन सुरु गरेका छौँ। र त्यसको साथसाथै त्यहाँ चाहिँ स्काई साइक्लिङ पनि सुरु गरेका छौँ। रिसेन्ट इयरहरूमा विदेशी मात्रै होइन, स्वदेशी पर्यटकहरू पनि स्वदेशमै घुम्ने, रमाउने र इन्जोय गर्ने वातावरणहरू सृजना भएको हुनाले रिभर फ्रन्ट बिच रिजोर्ट चाहिँ दुवैको निम्ति, नेपालीको लागि पनि फरेनरको लागि पनि हुने गरी उहाँहरूको मनोरञ्जनको लागि भनौँ, राफ्टिङ गरेर ओभरनाइट क्याम्पहरूको लागि अथवा डे भिजिटको लागि अथवा स्टे ओभरनाइट गरेर चाहिँ बारबेक्यू, स्विमिङहरू गर्नको लागि, प्लस त्यसमा थप एडभेन्चरको लागि चाहिँ हामीले जिप लाइन 558 मिटरको 90% अफ जिप लाइन इज ओभर द रिभर, त्रिशुली रिभर, एकदम थ्रिलिङ किसिमको एउटा जिप लाइन तयार गरेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ स्काई साइक्लिङ, जुन चाहिँ अराउन्ड 80 मिटर जतिको चाहिँ स्काई साइक्लिङ पनि सुरु गरेका छौँ। र यसले चाहिँ एउटा किसिमको रौनकता, एउटा किसिमको एक्साइटमेन्ट ल्याएको छ। र रिसेन्ट डेजमा, यो न्यु इयरमा अथवा रिसेन्ट डेजहरूमा चाहिँ यसले राम्रो व्यापार पनि गरिरहेको छ। एउटा किसिमको चाहिँ नेपालको टुरिज्ममा एउटा नयाँ प्रडक्ट पनि थपेको छ। यसको इन्भेस्टमेन्ट कति गर्नुभएको छ? हामीले रिसेन्टली चाहिँ इन्भेस्टमेन्ट करिब 5 करोड इन्भेस्ट गरेका छौँ। त्यो 5 करोडमा चाहिँ हामीले एउटा चाहिँ हाइवेमा रिभर फ्रन्ट क्याफे भनेर चाहिँ एउटा क्याफे सुरु गरेका छौँ। इन्टरनेसनल स्ट्यान्डर्डको हाइवेमा ट्राभल गर्नेहरूको लागि फुड र स्टपको लागि कफी, जुस, इन्डियन, कन्टिनेन्टल, इटालियन फुडहरू पनि पाउने किसिमको चाहिँ एउटा रेस्टुरेन्ट सुरु गरेको छौँ। त्यही रेस्टुरेन्टको टपमा यो चाहिँ 51 फिट अग्लो टावर छ। त्यही टावरको टपबाट चाहिँ हामीले जिप लाइन जान्छौँ। त्यो जिप लाइन चाहिँ गएर रिभर फ्रन्ट बिच रिजोर्टमा ल्यान्डिङ हुन्छ। र त्यसको साथसाथै हामीले चाहिँ जिप लाइनको लागि पनि टावर बनायौँ। र अहिले हामीलाई त्यहीँ भइरहेको अकोमोडेसन हामीसँग अलरेडी 20 रुम छ। त्यसले इनफ नभएर अर्को 20 रुम अकोमोडेसन पनि थपेका छौँ। यो सबै गरेर करिब 5 करोडको लगानीमा हामीले भर्खरै सक्यो। अब करिब फिनिसिङको चरणमा छ सबै कुरा। ओके, त्यही आउने गेस्टहरूको लागि कस्तो खालको सुविधा छ जिप लाइन र साइक्लिङमा, प्लस अन द वे हिँडिरहेका आन्तरिक पर्यटकहरू जो ठोकिएर त्यहाँ पुग्नुहुन्छ उहाँहरू बिच के डिफ्रेन्स यस्तो सुविधा? अब यस्तो छ, अब यो चाहिँ हाइवेमा भएको हुनाले एउटा किसिमको स्टप पोइन्ट पनि हो। र त्यो स्टप पोइन्टमा चाहिँ मान्छेहरूले त्यहाँ खानपिन गर्न पनि पाउने भए। त्यसको साथसाथै जिप लाइन गरेर जाउँ न त, पोखरा जाँदाखेरि 1 घन्टा रोकेर जिप लाइन गरेर जाउँ अथवा आधा घन्टा रोकेर स्काई साइक्लिङ गरेर जाउँ भन्ने अप्सन पनि रह्यो हाइवेमा ट्राभल गर्नेहरूको लागि पनि। र पार्टिकुलर रिभर फ्रन्टमै जानेहरूको लागि पनि म हिँड्दै जान्न, म जिप लाइनमा जान्छु भन्ने एउटा अप्सन पनि रह्यो। र यो चाहिँ के भने हामीले चाहिँ यो दुवैको लागि त्यहाँ रिभर फ्रन्ट डेस्टिनेसन रिभर फ्रन्ट नै बनाउने, त्यही रमाउने, त्यही ओभरनाइट बिताउनेहरूको लागि पनि, प्लस हाइवेमा ट्राभल गर्नेहरूको लागि पनि अन्त जान नपरोस्, हाइवेमा ट्राभल गर्दै पनि एउटा किसिमको फन चाहिँ गर्न पाओस् भनेर यो एम्युनिटिजहरू थपेको हो। र यसको चाहिँ चामहरू बढिरहेको छ, अहिले राम्रो भइरहेछ। त्यो दुईजना क्लाइन्टहरू बिचको प्राइस डिफ्रेन्सेस केही छ कि छैन, कि सबैलाई एउटै प्राइस हो? सबैलाई बेसिकली एउटै प्राइस छ। अहिले त हामीले डिस्काउन्टेड अफर पनि गरिराखेका छौँ। खास भन्ने हो भने हामीले 1500 को जिप लाइन अहिले 1250 मा गरिराखेका छौँ। र स्काई साइक्लिङ पनि त्यसलाई 700 भनेको थियौँ, अहिले 500 मै हामीले गरिराखेका छौँ। तर त्यो जिप लाइन अथवा स्काई साइक्लिङ गर्ने र ओभरनाइट रिभर फ्रन्टमा बस्नेहरूलाई चाहिँ विशेष प्याकेजमा हामीले फेरि डिस्काउन्टहरू अफर गरेका छौँ। यो स्काई साइक्लिङ चाहिँ एकदमै रोमाञ्चक खेल हो। तपाईँहरूले कहिलेकाहीँ जादु गर्दाखेरि डोरीमाथि साइकल
चाहिँ गुडाको देख्नुहुन्छ सर्कस गर्दाखेरि त्यस्तै किसिमको एउटा रोमाञ्चक खेल हो। तर यसमा चाहिँ सेफ्टी क्लिपहरू लगाएको हुनाले तपाईँलाई खस्ने एक्सिडेन्ट हुने डेन्जर चाहिँ हुँदैन। यो चाहिँ 80 मिटर जतिको हो। यो चाहिँ अब राम्रोसँग चलाउनेले 3 मिनटमा, नत्र भनेदेखि म्याक्सिमम 5 मिनटसम्म तपाईँले अलिकति टाइम लिएर 5 मिनटसम्ममा गर्न सक्नुहुन्छ। त्यो चाहिँ कति टाइम लिने चाहिँ तपाईँमा भर पर्छ। अलि धेरै नै एक्सर्साइज गर्यो भने छिटो गुडाएर अलि छिटो पुग्ने अप्सन पनि छ। अब जिप लाइन चाहिँ यो चाहिँ अब एकदम ओह्रालोमा सरर जाने हुनाले तपाईँको चाहिँ 558 मिटर क्रस गर्नलाई म्याक्सिमम अराउन्ड 41 सेकेन्ड 43 सेकेन्डसम्म लाग्छ। यो चाहिँ एकदमै रोमाञ्चक छ, रमाइलो छ। यस्तो पेन्डेमिकको टाइममा रिस्क लिनुभएको छ, कस्तो लागिरहेछ? होइन, अब म त हिँडे पुगिन्छ भन्ने पुस्तकको राइटर पनि हो। यु किप मुभिङ, यु किप वकिङ, यु किप क्रिएटिङ द होप टाइपको मान्छे हो। म एकदमै अप्टिमिस्ट पनि हो। नेपालको टुरिज्ममा 26 वर्ष काम गरेको हुनाले नेपालको टुरिज्मको चाहिँ एकदम डेप्थ नलेज पनि छ मलाई। र म चाहिँ सधैँ नयाँ नयाँ काम गर्न रुचाउने, रिस्क लिन रुचाउने हुनाले मैले जुन पनि एक्टिभिटिजहरू गरेँ, जुन पनि कामहरू गरेँ, त्यो एकदमै रिस्क लिएर गरेको हुनाले यो टाइममा पनि यो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने टाइम हो। मेरो मात्रै होइन, सबैको इन्फ्रास्ट्रक्चर बनाउने टाइम हो। टुरिज्म स्लो डाउन मात्रै भएको हो, स्टप भएको होइन। भोलि सूर्य त त्यहीँ छ, अहिले त बादल मात्रै लागेको, बादल फाटेको दिनमा त घाम लागिहाल्छ भनेको जस्तै हाम्रो पर्यटन अहिले स्लो डाउन मात्रै भएको हो। भोलि पर्यटनले साँच्चै गति लिन थालेपछि त हामी त्यो पर्यटकहरूलाई चाहिँ घुमाउन अथवा सर्भिस दिन बिजी हुन्छौँ। त्यसैले अहिले इन्फ्रास्ट्रक्चर बनाउने बेला हो भनेर मैले चाहिँ यो चाहिँ एउटा रिस्क लिएको र होप पनि क्रिएट गरेको। अब अन्त्यमा नेपालको टुरिज्म एकदमै राम्रो सेगमेन्ट हो। विशेष गरी एडभेन्चरलाई जोड्न सके। अब लग्जरी टुरिस्टहरू पनि अलिकति तान्नुपर्छ। इन्फ्रास्ट्रक्चरहरू निर्माण भइसकेको हुनाले हामी त्यतातिर पनि लाग्नुपर्छ। सबैजनाले टुरिस्ट आएका टुरिस्टहरूलाई खुसी बनाउनतिर, राम्रो सर्भिस दिनतिर र आफ्नो प्राइसको मूल्यहरू पनि लिनेतर्फ हामी कम्पिटिसनको नाममा एकदमै कट थ्रो नगरिकन एकअर्कामा चाहिँ एउटा किसिमको चाहिँ सौहार्दपूर्ण वातावरणमा अघि बढ्नलाई म सबैलाई अनुरोध गर्दछु। र भविष्य उज्जवल छ। सबैले मेहनत गरौँ। विल बी देयर। हिँडे पुगिन्छ। थ्याङ्क यू भेरी मच।